एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। अनि सदा चाहिँ आज पनि म एउटा नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ होममेड रेसिपी नै रहेको छ। सो आज चाहिँ यो मैले फर्सी हो यो हैन, मैले नै यो बनाएको हो। यो चाहिँ सुक्खा रोटी छ अनि यहाँ फलफुलहरू छ अनि यहाँ पनि छ। सो अन्तिमसम्म हेर्नु होला। अनि यो चाहिँ मिल्क हो। यो चाहिँ यहाँ चाहिँ अलिकति